नमस्कार। कोरोना भाइरस COVID-19 COVID-19 को संक्रमणबाट बच्नको लागि विश्व स्वास्थ्य संगठन र नेपाल सरकारले जारी गरेको निर्देशनलाई पूर्ण रूपमा पालना गर्दै घरबाटै मलाई हेरिरहनु भएका वा यसो भनौं अध्ययनतर्फ लागिरहनु भएका मेरा प्रिय भाई बहनीहरूलाई प्याप्सन रूपन्देहीले सञ्चालन गरेको यस शैक्षिक कार्यक्रममा हार्दिक स्वागत छ। हामीले कक्षा 9 को नेपालीलाई अध्ययन गर्ने र त्यहाँ रहेका विभिन्न खालका विभिन्न प्रवृत्तिका अभ्यासहरूलाई हल गर्न तिनका प्रश्नलाई समाधान गर्न सक्ने खालको जुन प्रयत्न गरिरहेका छौँ त्यो प्रयत्न गर्ने सिलसिलामा हामी कहाँ पुग्यौँ त के गर्दैछौँ आज हामीले सम्भवतः व्याकरण खण्डका केही अभ्यास जसको लागि केही पूर्वाधारहरू चाहिनु पर्ने हुन्छ ती पूर्वाधारको बारेमा पनि मैले यहाँहरूमाझ आफ्ना विचारहरू आफूले जानेका कुराहरू यहाँहरूमाझ राखिरहेको छु भने त्यसैलाई आधार मान्दै पाठ्यक्रममा समावेश गरिएका प्रश्न जसलाई हामीले कसरी उत्तर लेख्न सक्छौँ भन्ने विषयमा केही आधारहरू तय गर्दैछौँ। योभन्दा अगाडिको कक्षामा हामीले के सम्बन्धी छलफल गरेका थियौँ आउनुहोस् हेरौँ एकचोटि। हामीले व्याकरण खण्डको पदवर्ग यसको बारेमा जानकारी लिएका थियौँ अघिल्लो कक्षामा जसलाई अङ्ग्रेजीमा पार्ट्स अफ स्पीच भनिन्छ र यसलाई दुई प्रकारले बाँड्न सकिन्छ पदवर्गलाई पद एउटा विकारी पद अर्को अविकारी पद र पद भनेको के हो कस्तोलाई पद भन्ने वा कस्तोलाई शब्द भन्ने भन्ने बारेमा पनि योभन्दा अघिल्लो कक्षामा हामीले छलफल गरिसकेका छौँ। रूप बदल्ने रूपमा परिवर्तन ल्याउने जसलाई विकारी पद भनिन्छ नाम सर्वनाम विशेषण र क्रियापद यसले आफ्नो रूपलाई बदल्न सक्छ परिवर्तन गर्न सक्छ जसका लिङ्ग वचन पुरुष र कालका आधारमा यी परिवर्तित हुन सक्छन्। स्मरण गर्नुपर्ने कुरा के छ भने आज हामीले अध्ययन गर्न खोजिरहेको क्रियापद वा काल यो क्रियापद काल अनुसार परिवर्तन हुन्छ क्रियापद त्यस्तै गरी वाक्यमा प्रयुक्त कर्ताको वचन अनुसार त्यसको लिङ्ग अनुसार पनि क्रियापद परिवर्तन हुन्छ। तर आज हामीले लिङ्ग वचन पुरुषको कुरालाई छाडेर आज हामीले कालका कुरातर्फ लाग्ने तयारीमा छौँ भनेर यसभन्दा अगाडिको कक्षामा मैले यहाँलाई जानकारी गराएको थिएँ। अब त्यसो भए काल भनेको के हो धातुबाट निष्पन्न उत्पन्न क्रियापदले संकेत गरेको कार्य व्यापारको समयलाई काल भनिन्छ यो के भनिन्छ भन्ने सवालमा यसको उत्तर रहेको हो। के भनिन्छ भन्ने कुरा पनि बुझ्न सँगसँगै बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। वाक्यमा कर्ताले काम गरिरहेको हुन्छ यो कुरा यहाँलाई थाहा नै छ किनकि आधारभूत तह उत्तीर्ण गरेर आइसक्नु भएको छ। सामान्यत वाक्यमा कर्ता हुन्छ कर्म हुन्छ कर्ता कर्म क्रियापद पनि हुन्छ जस्ता कुरा यहाँलाई थाहा नै छ। कतिपय अवस्थामा क्रियापदले कर्मलाई खोज्दैन त्यस्तो खालको सकर्मक वा अकर्मक यसको बारेमा पनि यहाँले ज्ञान लिइसक्नु भएको छ। त यहाँ भन्न खोजिएको कुरा के हो भने वाक्यमा एउटा वाक्यमा कर्ताले गरेको काम कतिखेर गर्यो त त्यो काम गर्दैछ कि गरिसक्यो कि गर्नेवाला पो छ कि
यही कर्ताले गरेको कामको क्रिया व्यापारको समयलाई जसले संकेत गरिराखेको छ त्यसलाई हामीले काल भन्छौँ। अब कालका प्रकारहरू उल्लेख गरेको पाइन्छ, काल दुई प्रकारका छन् भनेर पनि उल्लेख गरेको पाइन्छ र कतै कतै काल तीन प्रकारका छन् भनेर पनि उल्लेख गरेको पाठ्य पुस्तकहरूमै हामी भेट्छौँ। यहाँ उल्लेख गरिएको छ एकमा भूतकाल, दुईमा अभूतकाल। यसरी एउटा भूतकाल अर्को अभूतकाल भनेर तपाईँहरूलाई जस्तै यसरी सिकाउने क्रममा केही वर्ष अगाडि विद्यार्थी भाइ बहिनीहरूले सोध्ने गर्नुहुन्थ्यो, त्यसो भए एउटा वर्तमान काल अरू अवर्तमान काल बनाउन किन हुँदैन सर? एउटा भविष्यतकाल र अर्को अभविष्यत बनाए पनि त भइगयो नि। भूतकाल र अभूतकाल हुनु हुन्छ भने वर्तमान र अवर्तमान किन हुँदैन? भूतकाल र अभूतकाल बनाउनु हुन्छ भने भविष्यतकाल र अभविष्यतकाल बनाउन किन हुँदैन? केही भाइ बहिनीहरूको प्रश्न थिए। ठ्याक्कै यसको उत्तर विद्वानले नै दिनुपर्ने होला, भाषाविदले नै, तर मैले बुझेको कुरा के हो कि भूतकालमा सामान्य, अपूर्ण, पूर्ण, पूर्ण अविच्छिन्न, त्यस्तै गरी दुईवटा थप अज्ञात र अभ्यस्त पक्षहरू रहेका हुन्छन् भने यो अज्ञात र अभ्यस्त पक्ष वर्तमान काल र भविष्यत कालमा पाइँदैनन्। त्यस कारणले यसलाई एउटा भूतकाल र अर्को अभूतकाल यसरी अध्ययन गरेको पनि भेट्न सकिन्छ। यहाँहरूले त्यति धेरै यसको बारेमा चिन्ता लिइरहनु पर्छ जस्तो मलाई लाग्दैन। म तिनवटै काललाई यहाँलाई मैले जानेका कुराहरू सिकाउने प्रयत्न गर्नेछु। अब एउटा छ भूत। भूत भनेको पूर्व सन्दर्भ समय, तपाईँले कुरा गर्दै गरिरहेको अवस्थाभन्दा पहिलेको त्यसको सन्दर्भ, त्यसलाई भूत भनिन्छ। अर्को हुन्छ वर्तमान काल। वर्तमान काल भनेको कथनको समय, मैले बोलिरहेको अवस्था, मैले मेरो कथन भनाई यही भनिरहेको अवस्थालाई संकेत गर्छ वर्तमान कालले। भने भविष्यत काल भनेको पश्च सन्दर्भलाई प्रस्तुत गर्छ, धेरै पछाडिको त्यो सन्दर्भलाई भविष्यत कालले संकेत गर्छ। अब पश्च सन्दर्भ समय भनेको पछाडिको समय भन्ने हामीले बुझिसकेका छौँ। अब हामीले आज अध्ययन गर्नु छ भूतकाल। भूतकालबाट हामीले आजको अध्ययन सुरु गर्छौँ। भूतकाल भन्नाले अगाडिको सन्दर्भ भनेर यहाँले हेरिसक्नु भएको छ। जो अहिले कथनको समयमा कथन भइरहँदा घटनाक्रमले एउटा काम समाप्त गरिसकेको अवस्था, त्यसलाई हामीले भूतकाल भनेर भन्छौँ। यहाँले अङ्ग्रेजीमा पास्ट टेन्स भनेर पढ्नुहुन्छ यसलाई। अब यसका प्रकार जान्नुभन्दा पहिले भूतकालमा पनि कर्ता हुनै पर्ने हो। कर्म सकर्म क्रियापद भए कर्म पनि हुनुपर्ने हो, त्यसपछि क्रियापद हुनु पर्यो। र हामीले बुझ्ने भनेको कुरा के हो भने यदि यहाँलाई काल परिवर्तन गर्नु भनिएको छ भने क्रियापदको परिवर्तन हो भन्ने कुरा जान्नु पर्यो। लिङ्ग वचन पुरुष परिवर्तन गर्नुहोस् भन्यो भने त्यो आधारमा
आधारहरु समान छैनन् र आधार परिवर्तन हुन सक्ने भयो भने आधार अनुसार फेरि क्रियापद पनि परिवर्तन हुन सक्ला। तर हामीले काल परिवर्तन गर्नु छ भने अन्य परिवर्तन हुने पदहरुलाई हामीले ध्यान दिइराख्न जरुरी छैन कि परिवर्तन हामीले गर्नु छ क्रियापदलाई। यसको पनि आज हामीले पहिला सामान्य पक्षबाट बुझ्ने कोसिस गर्छौं। सामान्य भूतकालबाट यहाँहरूलाई मैले धातु भनेको के भनेर यो भन्दा अगाडिको कक्षामा चर्चा गरिसकेको छु। धातु जोड आफूलाई केन्द्रमा राख्नुस् पनि भनेको छु। त्यसो भने हामी राख्नुस् त्यसपछि द्वितीय पुरुष राख्नुस् तृतीय पुरुष राख्नुस् स्त्रीलिङ्ग पनि राखेर प्रयोग गर्नुस् फेरि स्मरण गर्नुहोस् यदि क्रियापदमा अनादर गर्ने गरी अनादर कर्ता रहेको खण्डमा यसको क्रियापद स्त्रीलिङ्गमा छ अनादर रहेको छ भने त्यतिखेर हामीले दीर्घ मात्रा प्रयोग गर्छौँ भन्ने कुरा स्मरण राख्नुहोस्। एउटा यहाँनेरि र अर्को छ भाव कालका भावहरू जस्तो तपाईँलाई थाहा छ इच्छार्थक सम्भावनार्थक यसमा पुग्दाखेरि त्यहाँ फेरि दीर्घ मात्राको कुरा हुनेछ नत्र क्रियापदमा पनि प्राय ह्रस्व मात्रा नै प्रयोग गरिन्छ भन्ने कुरा यहाँले स्मरण गर्न जरुरी छ। अब एकचोटि टेलिभिजनमा हेरौँ के लेखेको छ त्यस पछाडि छलफल गर्नेछौँ। हेर्नुहोस् सामान्य भूतकाल सामान्य भूतकालमा मैले यहाँ लेखेको जस्तै धातुमा यी रूपायक प्रत्ययहरू जोडिन्छन् भन्ने कुरा जान्नु पर्यो। यसलाई हामी रूपायक प्रत्यय भन्छौँ। प्रत्यय भन्नाले पछाडि जोडिने हो जसको आफ्नो खासै अर्थ चाहिँ हुँदैन तर यसले जोडिएपछि फेरि अर्थ प्रदान गर्छ भन्ने कुरा हामीले यसभन्दा अगाडि नै गरिरहेका छौँ। यसलाई हामीले रूपायक प्रत्यय भनेका छौँ। यी रूपायक प्रत्ययको प्रयोग गरेर अब एउटा उदाहरण हामीले तयार गर्नु छ। सबैभन्दा पहिले मैले तपाईँलाई तपाईँ भनिरहेको छु भने तपाईँले आफूलाई भन्नुपर्दा म हुन्छ होला। ठिकै छ सर्वनामबाटै सुरु गरौँ। म पुस्तक पढ्छु म विद्यार्थी माफ गर्नु होला हामीले भूतकाल पढ्दैछौँ म पुस्तक पढेँ बनाउनुहोस् म पुस्तक पढेँ म विद्यार्थी थिएँ उसले खाना खायो। अब यहाँ हेर्नुहोस्
म पुस्तक पढ़े म विद्यार्थी थिए उसले खाना खायो। यहाँ तीनवटै ठीक छन् वा केही बेठीक छन् ध्यान दिनुपर्ने कुरा छ। यहाँ म पुस्तक पढ़े म सर्वनाम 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 यी क्रियापदहरू भइहाले। म पुस्तक पढ़े हुन्छ भने ऊ खाना खायो किन लेखिएन जान्नुपर्ने कुरा छ, किनकि हामीले अहिले सामान्य भूतकाल पढ्दैछौँ। म पुस्तक पढ़े लेख्न सकिन्छ भने ऊ खाना खायो लेख्न सकिन्छ कि सकिन्न? यदि उसले खाना खायो लेख्न सकिन्छ भने उसले हाँस्यो लेख्न सकिन्छ कि सकिन्न? एउटा वाक्य बनाउने बेलामा वाक्यभित्र प्रयोग हुने सम्पूर्ण संरचनाहरूको ज्ञान भए पछाडि त्यसलाई प्रयोग गर्छौँ हामीले र एउटा सुन्दर वाक्य विधि सम्बत तरिकाले राम्रो खालको वाक्य निर्माण हुन पुग्दछ। त्यसैले यहाँले अध्ययन त गरिसक्नु भएको छ नि त यसको बारेमा। म पुस्तक पढे हुन सक्दैन, म विद्यार्थी थिए हुन सक्छ, उसले खाना खायो हुन सक्छ, मैले विद्यार्थी थिए फेरि हुन सक्दैन, किनभने यसको पनि एउटा नियम छ। तपाईँलाई थाहा छ सकर्मक र अकर्मक क्रियापद भन्ने। सकर्मक तपाईँले अङ्ग्रेजीमा यसलाई बुझ्दा विथ अब्जेक्ट भनेर बुझ्नुहोस्, अब्जेक्ट सहित। सकर्मक भनेको नेपालीमा बुझ्दा कर्म सहित भन्ने बुझ्नुहोस्, कर्म सहित आउने कि कर्म सहित नआउने त्यसलाई अकर्मक भनिन्छ। त्यसो भए त फेरि कर्म भनेको के हो यसको कुरा पनि उठ्न सक्छ। कर्म भनेको के हो? कर्ता भनेको वाक्यमा काम गर्ने पद, नाम वा सर्वनाम दुवै हुन सक्छ। नाम पदले पनि कर्ताको काम गर्न सक्छ, सर्वनामले पनि कर्ताको काम गर्न सक्छ। वाक्यमा कर्ता ले गरेको काम, वाक्यमा कर्ताले गरेको काम को असर जुन पदलाई पर्छ त्यसलाई कर्म भनिन्छ। र सकर्मक क्रियापदहरू, सकर्मक क्रियापदहरू भूतकालमा परिवर्तन हुनासाथ फेरि कर्तामा ले विभक्ति अनिवार्य रूपले लगाउनु पर्छ भन्ने चलन छ। फेरि ध्यान दिनुहोस्, वाक्यमा प्रयोग भएको वा काम गर्ने कर्ताले गरेको कामको असर जुन पदमा पर्छ त्यसलाई कर्म भनिन्छ, र कर्म लिएर आउने क्रियापद सकर्मक क्रियापद। सकर्मक क्रियापद भूतकालमा परिवर्तन हुनासाथ त्यसको कर्ता, यसको यो सँगसँगै ले विभक्ति लगाउनु पर्छ, तसर्थ मैले पुस्तक पढे। यो सामान्य भूतकालमा रहेको छ, त फेरि सामान्य भनेको के हो? कसरी चिन्ने यो सामान्य? तपाईँलाई थाहा छ कुनै एकजना व्यक्तिको बारेमा विचार गर्नुहोस्, सामान्य खालको व्यक्तिको बारेमा विचार गर्नुहोस्, तपाईँको साथी कुन चाहिँ साथी
सामान्य हुनुहुन्छ त यो साथी सामान्य कि त्यो साथी सामान्य कि त्यो साथी सामान्य कि यहाँले सोचिसक्नु भएको छ र सामान्यको किन सामान्य भने त त्यो साथीलाई किन भन्नु पर्यो त सामान्य भन्ने कुरा पनि यहाँले आफैले मनमन सोचिराख्नु भएको छ यो साथीले यस्तो यस्तो गर्छ यो छ यो कारणले गर्दा यो साथी सामान्य यो कारण छ यो कारणले गर्दा यो साथी सामान्य भन्न मिल्दैन भन्नुहुन्छ जहाँसम्म रूपको कुरा गर्नुहुन्छ भने मानिसको शरीरको रूपको कुरा गर्नुहुन्छ भने सामान्य तपाईँको बुझाइमा पनि त्यस्तै होला सामान्य भनेको त्यसलाई भन्नुहुन्छ यस्तोमा पनि केही नलागेको यस्तोमा केही नलागेको यता केही नलागेको यता नलागेको यता पनि केही नलागेको है त्यस्तो खालको शरीर जसलाई सामान्य भन्नुहुन्छ होला व्यक्तिको नाप मापन गर्ने चिज भनेको व्यक्तिलाई नाप्ने भनेको चिज उसको रूप रङ्ग मात्रै होइन नि त फेरि कुनै व्यक्तिसँग तपाईँको भेट हुन्छ भेट भइसके पछाडि बसौँ साथी लगायतका कुराहरू तपाईँलाई अलिकति मनपर्ने खालको कुराहरू गर्ने मान्छेलाई पनि तपाईँले सामान्य भन्नुहुन्छ होला मैले यस्तो गरेको थिएँ उस्तो गरेको थिएँ म तिमी भन्दा यसर्थ ठुलो मान्छे यो मान्छे त्यस्तो गर्ने मान्छेलाई तपाईँले फेरि घमण्डी भन्नुहुन्छ होला त्यही कुरालाई लिएर व्याकरणमा जोड्नुहोस् न त सामान्य अन्य कालमा जस्तो वा अन्य पक्षमा जस्तो अन्य काल र अन्य पक्षमा जस्तो तै दै पनि नलगाउनु पर्ने नलगाएको धातु पछाडिको रूप प्रत्ययको कुरा गर्दैछु तै दै पनि नलगाउनु पर्ने एकाएकी पनि नलगाउनु पर्ने मात्रै लगाउनु पर्ने कालको रूपायक प्रत्यय लगाएपछि पुग्ने त्यस्तो खालको क्रियापदलाई बल्ल हामीले सामान्य भनेका छौँ अब यसलाई अङ्ग्रेजीमा अलिकति बदल्नुहोस् त सजिलो छ त आई एम भन्नुहुन्छ होला यहाँ अपूर्ण पक्ष अपूर्ण भनेको अङ्ग्रेजीमा अपूर्ण भनेको भर्बमा आइएनजी फर्ममा छ भने त्यो अपूर्ण पूर्ण भनेको अङ्ग्रेजीको क्रियापद भर्बमा त्यसको तेस्रो रूप प्रयोग गरिएको छ भने त्यो पूर्ण यहाँ आइएनजी पनि छैन हुनुपर्ने त यहाँ आइएनजी हो त फेरि हेर्नुहोस् आई एम प्लेइङ भन्नुहुन्छ होला नि त आई एम इटिङ भन्नुहुन्छ होला नि त एमसँग लाग्नुपर्ने यो थियो नि त तर लाग्दैन सामान्यमा कतिपयको बुझाइ के हुन्छ भने यसले नै क्रियाको काम गर्यो क्रियापदको भर्बको काम त एमले नै गरिरहेको छ त्यसो होइन कि इज एम आर वाइज वेयर लगायतका जो सहायक क्रियापदहरू छन् सहायक क्रियापदको काम भनेको काल परिवर्तन गर्नुमा मात्रै छ यसले काललाई परिवर्तन गर्छ यसले यसले काललाई परिवर्तन गर्छ थिएको ठाउँमा हुन सक्छ त त्यस कारणले हामीले जान्ने कुरा के रहेछ भने यसले पनि अरू केही गर्न सक्दैन मात्रै काल परिवर्तन गर्ने हो पक्ष परिवर्तन त V3 VING के भन्नुहुन्छ तपाईँले अपूर्णमा VING भन्नुहुन्छ होला पूर्णमा V3 भन्नुहुन्छ होला त्यसले काल परिवर्तन गर्छ होइन त्यसले पक्ष परिवर्तन गर्छ र यसले काल परिवर्तन गर्छ भन्ने कुरा जान्नु पर्यो त्यो
त्यसो भए अब यहाँले सामान्य भूतकालमा विभिन्न खालका वाक्यहरू प्रयोग गर्नुस् यसर्थ विभिन्न भन्दै छु कहीं सकर्मक क्रियापद प्रयोग गर्नुस् कहीं अकर्मक बनाउनुस् त्यति मात्रै होइन कहीं करणमा बनाउनुस् फेरि अकरणमा बनाउनुस् अंग्रेजीमा पढ्नु भएको छ नि पोजिटिव नेगेटिव यस्तो खालको पनि अभ्यास गर्नुस् यस्तो खालको अभ्यास भयो भने तपाईलाई आफैलाई मजबूत बनाउँछ यो तपाईसँग मात्रै कुरा गरे हामीले तपाईले म लेख्नु भएको छ भनेर भने अब यसको बहुवचनमा जानुस् हामीसँग प्रयोग गर्नुस् तिमीसँग प्रयोग गर्नुस् ऊसँग प्रयोग गर्नुस् रीता सीता लाई अनादर प्रयोग गरेर प्रयोग यसलाई फेरि प्रयोग गर्नुस् तलाई अनादरमा राख्नुस् र प्रयोग गर्नुस् हुन्छ कि सीता गीता जुनसुकै उदाहरण लिनुस् खाना खाई पढी हुन्छ होला यस कारणले यहाँले त्यहाँ पनि दीर्घ मात्रा दिनुपर्नेछ मात्रा पनि सँगसँगै सिक्दै जानुस् ह्रस्व लेख्ने कि दीर्घ कस्तो लेख्ने त्यति धेरै गाह्रो विषय होइन त्यति धेरै सजिलो विषय पनि छैन भाषा किनकि भाषा निकै परिवर्तन भइरहेको छ परिवर्तनशील छ यसको आफैको एउटा विशेषता भनेको भाषा परिवर्तनशील छ यसभन्दा अगाडि मैले कोरोना भनेको नि सुनेको थिएन कोभिड भनेको पनि सुनेको थिएन ठिक छ 19 लाई त 19 भन्न सक्छु कोभिडलाई के भनौँ कतिपय शब्दहरू आगन्तुकको रूपमा नेपाली भाषाभित्र भित्रिन्छन् र ती भाषाहरूलाई फेरि ह्रस्व दीर्घ फेरि कसरी लेख्ने त्यहाँ पनि नियमका कुराहरू होला हामीले प्रत्येक दिन यसरी नै एउटा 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 भए पनि नियमहरू सिक्दै गयौँ भने सजिलो हुन जानेछ आज मैले भूतकालका बारेमा अझै धेरै कुरा गर्न सकिनँ किनकि निर्धारित समय अब समाप्त हुन थालिसक्यो भनेर सङ्केत प्राप्त भइसकेको छ यहाँले यसलाई वाक्यमा प्रयोग गर्ने कोसिस गर्नुहोला अर्को श्रृङ्खलामा भूतकालका थप अरू पक्षहरू एउटा अब यस पछाडि आउने अपूर्ण होला अभ्यस्त होला अज्ञात होला यसको बारेमा छलफल गर्ने नै छौँ र यहाँले घरमा बसेरै राम्ररी अभ्यास गर्ने कोसिस गर्नुहोस् यो समयलाई सदुपयोग पनि गर्नुहोस् एकातिर समयको सदुपयोग गर्ने जिम्मेवारी पनि छ भने अर्कोतर्फ रोगबाट बच्ने आफू बच्ने परिवारलाई बचाउने र राष्ट्रलाई बचाउने त्यत्रो ठुलो योगदान पनि तपाईँ हामी सबैमा छ यसलाई त्यसैले सरकारले यसलाई पुरा गर्नको लागि सरकारले जारी गरेका नीति निर्देशनहरू WHOले दिएका सल्लाहहरूलाई मनन गरौँ पालना गरौँ भन्दै आजको कक्षालाई यहीँ टुङ्ग्याउँछु नमस्कार